धरा नै राम्रो धनकुटा राम्रो, धरा नै राम्रो धनकुटा राम्रो। भेट भइया छ साँझमा होइ झम्के गुलेली, भेट भइया छ साँझमा होइ झम्के गुलेली, भेट भइया छ साँझमा झम्के गुलेली। धाइ बाटो धाको कहाँ बाटो आको, धाइ बाटो धाको कहाँ बाटो आको, भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली। सिरसिर हावा चलेको छ, जिन्दगी गुजार्न बिहान बेलुका चुलो नि बलेको छ हैन। र आज फेवा टेलिभिजन वहाँदेखि पोखरादेखि निकै टाढादेखि हामी तपाईलाई भेट्न, तपाईँको ठाउँमा तपाईँको संस्कार संस्कृति देश तथा विदेशमा पुर्याउन आउँदै गर्दा चाहिँ यो दिलभित्र कस्तो कुरा, यो मनभित्र कस्तो कुरा खेलिरहेको छ। अति नै रमाइलो भइरहेछ र अब यो नाम्जेमा पनि होमस्टे छ है भनेर यहाँहरूले प्रचार प्रसार पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ भने। र फेरि पनि यहाँहरू यही हिसाबले आउनुहुन अनुरोध पनि गर्छु। यस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चौचौ जोजो बेन्जो एन्टी पिग्मेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन, यसले अनुहारमा भएको कालोपोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ। त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिग्मेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु। अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डीफोर त हटाउँछ नै, डन्डीफोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ। त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु। हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालोपोतो, दाग, बिबिरा, डन्डीफोर र चाउरीपन जस्ता समस्या आउन सक्छन्। बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ। त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु। तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस्। यति मात्र होइन, कपालको चाया हटाउन, कपाल झर्न तुरन्त रोकी, कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ। तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निगमा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निगमा टेडस, नयाँ बजार, पोखरा। फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-8281। छिटो खाँदा मिठो यो हो हाम्रो जोजो, खाजा नि खाना पानी बन्छ मिठो जोजो, जुन बेला जहाँ पनि सबको मनमा जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो, सबभन्दा मिठो चौचौ जोजो। ए अन्त कतै जाँदैन नजारा, कति राम्रो धरानको बजार, आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। जाँदैन नजारा कति राम्रो धरानको बजार आजसँगै आए आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली बसेर साथ धनकुटा आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली हेर्नु सहित आमारा बाले पूर्वी नेपाल देखायो फेवाले आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली आमारा बाले पूर्वी नेपाल देखायो फेवाले आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली हे साछरेसी भेडेटार टेकियो धरान बजार झिलिमिली देखियो आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली भेडेटार टेकियो धरान बजार झिलिमिली देखियो आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली हे आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 नाम्जेबाट म हेमराज मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईसँगै सहयात्रा गर्दै हामी उपस्थित भइरहँदा विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल हो। त्यही देशका नागरिक हामी नेपाली र गर्व गर्छौँ। हाम्रो संस्कार संस्कृति परम्परा सँगै हाम्रो प्रकृतिसँग दर्शक महानुभाव सांस्कृतिक विविधतासँगै भौगोलिक विविधता पनि छ नेपालमा। त्यही तराईमा गयो भने गर्मी छ, त्यही पहाडमा चढ्यो भने चिसो छ, हो कि होइन भन्नुहोस् त। नेपाल एउटा त्यस्तो स्वर्गको टुक्रो हो जहाँ प्राकृतिक स्रोत साधन यति धेरै छन्। अझ भन्नुपर्दा विश्वमा जलस्रोतको दोस्रो धनी राष्ट्र हो नेपाल र थुप्रै प्राकृतिक स्रोत साधनहरू छन् र विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रै देशमा छ र विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध पनि नेपालमै जन्मिएका हुन्। हामी कति धनी छौँ, हो कि होइन भन्नुहोस् त। हो नि है। कार्यक्रम फेवा चौतारी हेरेर बसिरहनु भएको छ। पूर्वी नेपालको धनकुटाको भेडेटार नजिकै रहेको यो नाम्जे जहाँ हामी आउँदै गर्दाखेरि हामीलाई स्वागत गरिदिनु भयो। स्वागत गर्ने मनहरूलाई पनि मनबाट साधुवाद। हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि यो देशको भविष्य आजको सानो मेरो साथी बाबु नानी राम्रोसँग पढ्ने ज्ञानी बन्ने, कहिले पनि झगडा नगर्ने है, पढ्नुपर्छ। आजको कोपिला भोलि फक्रेर यो देशलाई समृद्धिमा लाने तपाईँकै जिम्मेवारी हो। र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म यो भन्न चाहन्छु, बुम समातेर यो देशका हरेक गाउँ बस्तीमा म पुग्दै गर्दा भनिरहेको छु, देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस्। म जस्ता युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि ठुला जहाजमा चढेर कति विदेशमा गएका छन् त फर्किँदा कति बाकसमा फर्केका छन्। हाम्रो अभिभावक सरकार लेखाजोखा त पक्कै राख्नुभयो होला है। यी गाउँ बस्तीहरूमा जताततै विकासका मूलहरू फुटाउनुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली एक बनाएर जुटाउनुपर्छ, तब पो देश विकास हुन्छ। हिमाल पहाड तराई कोही छैनौ पराई। कसैको नाक लामो होला त कसैको नाक थेप्चो होला वा छोटो होला, कोही कालो होला त कोही गोरो होला। आखिर दिलभित्र देश छ र हामीसँग नेपाली भेष छ। करोडौँ नेपालीहरू यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। र आज हामी धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे होमस्टेमा आइपुगेका छौँ र नाम्जेको होमस्टेबाट पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरादेखि धनकुटाको भेडेटारसम्म आउँदै गर्दा निकै लामो यात्रा, तर फेवा टेलिभिजन टिमले यात्रा तय गरेर यहाँ सहयात्रा गर्न आएको छ र यहाँका बासिन्दाको मिठो माया पनि पाएको छ। जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस् र हरेक पललाई सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। यो देश बनाउने जिम्मा तपाईँ, म र हामी सबै दिलभित्र देश बोक्नुभएका नेपाली मनको हो र यो देशलाई 5 वर्षभित्रमा समृद्धिको बाटोमा लगिदिनुहोस् जनप्रतिनिधिज्यू। पटक पटक हामी भन्छौँ यहाँका स्रोत साधनहरूलाई अधिकतम प्रयोग गरेर हामीलाई रोजगारका अवसरहरू सिर्जना गरिदिनुहोस्। म यही माटोमा पसिना बगाउन चाहन्छु। वीर गोर्खालीका सन्तान हामी, रगत र पसिना सिन्चेर आर्जेको देशको सीमा कसैले पनि धावा बोल्न नसकोस् र हामी गोर्खाली हुँदै गर्दा वा गोर्खाली भएर शिर उच्च बनाएर भन्न पाइराखौँ कि नेपाल त्यस्तो सार्वभौम राष्ट्र हो जहाँ धेरै विकास भएको छ, जहाँ सर्वोच्च शिखर सगरमाथा पनि छ। त्यो देश पनि नेपाल नै हो र हामी त्यो देशका नागरिक भइरहँदा यार्सा गुम्बा अनि चिराइतो हाम्रै देशमा बन्छ, हाम्रै देशमा फल्छ, हाम्रै देशमा पाइन्छ, हो कि होइन भन्नुहोस् त। मगर गाउँमा आउन पाएका छौँ। मगर गाउँमा आउँदाखेरि हामीलाई स्वागत गर्नुभयो। सबभन्दा सुरुमा यहाँहरू सबैलाई तारतम्य मिलाइदिने मनहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्छु। र फेवा चौतारी आज हामी धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे होमस्टेबाट दिँदैछौँ। हाम्रो टिमको परिचयतर्फ लाग्छु र यहाँले स्क्रिनमा देखिरहनु भएको छ शब्द सङ्कलक र मिठो सारङ्गीको धुनसँगै मादल पनि बजाएर हामीसँगै साथ दिइरहनुहुन्छ दिइरहनु भएको छ धनबहादुर गायक दाई। नमस्ते, स्वागत छ यहाँलाई पूर्वी नेपालबाट। त्यसै गरी श्रीमान थुलुङ ताराना म्युजिक सेन्टरका प्रोप्राइटर पनि हुनुहुन्छ हार्मोनियममा। नमस्ते दाई, स्वागत छ यहाँलाई। त्यसै गरी विनोद गायक हुनुहुन्छ, धनकुटाको भेडेटारको चिसोमा यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी टेक छेत्री हामीसँग हुनुहुन्छ। टेकजी नमस्ते, हार्दिक स्वागत छ। त्यही तल तराईमा गर्मी, पहाडमा चढ्यो जाडो है। सँगै हुनुहुन्छ रामजी पौडेल। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। वाउ, क्या गजबको कल्चरल ड्रेस। माया गुरुङलाई आज फरक देख्नुहुनेछ यहाँले, गायिका माया गुरुङ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ साँगुरीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष श्रेष्ठ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी लेखा अधिकृत रोशन पोखरेल। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ सर। योजना अधिकृत नारायण प्रसाद खनाल। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष एम प्रकाश मगर जोरले स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। त्यसै गरी हामीसँगै हुनुहुन्छ वडा सचिव गोविन्द समाल। ओके, नमस्ते। अलि साइडमा बस्नुभएको रहेछ, चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ। र म सबै देखाउन चाहन्छु होमस्टे परिवार जो भेडेटार नाम्जेवासी हुनुहुन्छ, यहाँहरूले स्वागत गरिदिनु भयो। यहाँहरू सबैलाई हार्दिक नमस्कार र यहाँहरू सबैलाई हार्दिक नमस्कार र स्वागत हामीले गरिरहेका छौँ र हामीलाई पनि स्वागत गरिदिनु भएको छ। मेरो सानो साथीहरू बसिराख्नु भएको छ, अलिअलि चिसो पनि छ। बाबु नमस्ते, नमस्ते जोरले जोरले। ओके, त्यो सँगै हुनुहुन्छ, हामी सँगै आउनुभएको छ मेरो आदरणीय दाईहरू, मेरो आदरणीय भाउजूहरू, दिदीहरू र आदरणीय सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक नमस्कार छ। र यो चाँजो पाँजो मिलाउँदै गर्दा मैले सम्झिन चाहेँ अरुण दाई, राम दाई, प्रताप दाई, मेघराज दाई, एम दाई अनि गोपाल सर लगायत हामीसँगै पोखरादेखि आउनुभएको छ। राकेशजी कता हुनुहुन्छ? राकेशजी ओके, नमस्ते, हामीसँगै आएका छौँ र सबैलाई हार्दिक स्वागत छ। समय अभावको कारणले गर्दाखेरि यहाँहरू सबैप्रति उच्च सम्मान। अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। धरानै राम्रो धनकुटा राम्रो, धरानै राम्रो धनकुटा राम्रो। भेट भइया छ साँझमा होइ झम्के गुलेली। येतिर राम्री मैयासँग भेट भो, येतिर राम्री मैयासँग भेट भो। दङ्ग पर्या छु आज म होइ झम्के गुलेली, दङ्ग पर्या छु आज म होइ झम्के गुलेली, दङ्ग पर्या छु आज म होइ झम्के गुलेली, दङ्ग पर्या छु आज म होइ झम्के गुलेली। धाइ बाटो धाको कहाँ बाट आको, धाइ बाटो धाको कहाँ बाट आको। भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली, भयो कि त परिसन होइ झम्के गुलेली। हे पछौरी ओडी दुई हात जोडी हजुरलाई दरिसन होइ झम्के गुलेली। झम्केर साँझमा हजुर हामी, झम्केर साँझमा हजुर हामी। भेट भयो लाउनानी हो झम्के गुलेली, भेट भयो लाउनानी हो झम्के गुलेली, भेट भयो लाउनानी हो झम्के गुलेली, भेट भयो लाउनानी हो झम्के गुलेली। टाढाको बाटो घुमेर आइयो, टाढाको बाटो घुमेर आइयो। पोखरेली हौ नानी होइ झम्के गुलेली, पोखरेली हौ नानी होइ झम्के गुलेली, पोखरेली हौ नानी होइ झम्के गुलेली, पोखरेली हौ नानी होइ झम्के गुलेली। कतामा होला त्यो फेवा ताला, कतामा होला त्यो फेवा ताला, कता होला रानी बन हौ झम्के गुलेली, कता होला रानी बन हौ झम्के गुलेली, कता होला रानी बन हौ झम्के गुलेली, कता होला रानी बन हौ झम्के गुलेली। ए टाढाको माया नलाउनी रहेछ, बिग्रियो नि पापी मन हौ झम्के गुलेली, बिग्रियो नि पापी मन हौ झम्के गुलेली, बिग्रियो नि पापी मन हौ झम्के गुलेली, बिग्रियो नि पापी मन हौ झम्के गुलेली। हे हजुर हामी भेटेर भइयो, हजुर हामी भेटेर भइयो। मन छैन दिन घुमाउन होइ झम्के गुलेली, मन छैन दिन घुमाउन होइ झम्के गुलेली, मन छैन दिन घुमाउन होइ झम्के गुलेली, मन छैन दिन घुमाउन होइ झम्के गुलेली। ए देख्न मन भए चिन्न मन भए, देख्न मन भए चिन्न मन भए। लैजाउला नि घुमाउन होइ झम्के गुलेली, लैजाउला नि घुमाउन होइ झम्के गुलेली, लैजाउला नि घुमाउन होइ झम्के गुलेली, लैजाउला नि घुमाउन होइ झम्के गुलेली। हे भन्थ्यो नि हजुर सुनाइको गजुर, त्यो राजाको दरबार हौ झम्के गुलेली, त्यो राजाको दरबार हौ झम्के गुलेली, त्यो राजाको दरबार हौ झम्के गुलेली, त्यो छन् ढल्कियो उमेर जोड्नु पर्यो घर बार हौ झम्के गुलेली उत्तर गयो दक्षिण गयो आइएछ नि यता झम्के गुलेली आइएछ नि यता नि हो झम्के गुलेली आइएछ नि यता नि हो झम्के गुलेली आइएछ नि यता नि हो झम्के गुलेली हे मेरो म पनि घरमा भन्छन् मेरोमा पनि घरमा भन्छन् बिहे गर्न केटा नि होइ झम्के गुलेली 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 ए फलाम खानीमा फलामै हुने फलाम खानीमा फलामै हुने सुन खानीमा सुन्छ कि हौ झम्के गुलेली हे माया र प्रेम जोड्नलाई हुन्थ्यो पछि धोका हुन्छ कि हौ झम्के गुलेली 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 पछि धोका हुन्छ कि हौ झम्के गुलेली। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरु सबैलाई हार्दिक स्वागत छ। पूर्वी नेपालको अत्यन्तै रमणीय सुन्दर पहाडी जिल्ला धनकुटाको भेडेटार नजिकै रहेको यो नामजे होमस्टेबाट हामी तपाईसँग जोडिरहेका छौँ। जो जहाँ जसरी रहे तापनि जस्तो अवस्थामा भए पनि हामी संस्कार संस्कृति र प्रकृतिका धनी छौँ। गर्वका साथ भन्छौँ कि हामी नेपाली हौँ र हाम्रो संस्कार संस्कृतिप्रति हामी अत्यन्तै गर्व गरिरहेका छौँ। आज यो ठाउँमा हामी पहिलोपटक आउँदै गर्दाखेरि साथ दिनुभयो होमस्टेवासीलाई धन्यवाद र उहाँहरूको हरेक कुराहरू हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। र मसँग यति बेला हुनुहुन्छ होमस्टेका अध्यक्ष अनिल कुमार राणा। नमस्ते। नमस्कार। जोरले जोरले जोर मे जोर। ओके, आराम हुनुहुन्छ? आराम छौँ। यो भाङरानी लाउन पाइयो, गीत पनि गाउन पाइयो, यहाँ पनि आउन पाइयो, क्या रमाइलो लाग्यो? हजुर होइन, यहाँ आउनुभयो हामीलाई पनि रमाइलो भयो। यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ नाम्चे ठुम्की होमस्टेको तर्फबाट। म अनिल कुमार राणा, नाम्चे ठुम्की होमस्टेको अध्यक्ष। ओके, र हाम्रो नाम्चे ठुम्की परिवारबाट यहाँलाई स्वागत गर्न चाहन्छौँ। के छ खबर खबर, कति छन् होमस्टे, कसरी चलाउनु भएको छ अनि के खान पाइन्छ? विशेषतः यहाँको लोकल के यहीँ उत्पादित अर्ग्यानिक के वस्तुहरू पाइन्छ? हाम्रो यहाँ नाम्चे ठुम्की होमस्टेमा जम्मी 19 घर मा सञ्चालन छ। सञ्चालन भएको मध्येमा साबित भेडेटार गाविसको वडा नम्बर 6 र 7 मा 19 घर हो। यो साबित भेडेटारको 7 नम्बर हो। यो स्पेसल नाम्चे भन्ने ठाउँ चाहिँ यही हो र यहाँ चाहिँ जम्मी हाम्रो 11 घरमा हामी सञ्चालन गरिरहेका छौँ। 6 नम्बरमा चाहिँ अहिले 7 घर अलिकति निस्किएर रहेको छ, तापनि त्यहाँनिर पनि घरिघरि सञ्चालन भइरहन्छ। यहाँ हामी स्पेसल यहाँको लोकल अर्ग्यानिक खानपिन खुवाउने कोसिस गर्छौँ। अर्ग्यानिक भन्नाले यहाँको हाम्रो विषादी रहित सागसब्जी र हामीले यहाँनिर जुन हामी आफै सधैँ खानेकुरा नै पाहुनाहरूलाई पनि हामी त्यही खुवाउने कोसिस गर्छौँ। सकेसम्म हाम्रो आफ्नै उत्पादन खुवाउने कोसिस गर्छौँ। ओके अध्यक्षज्यू, सिरसिर हावा चलेको छ, जिन्दगी गुजार्न बिहान बेलुका चुलो नि बलेको छ होइन? र आज फेवा टेलिभिजन उहाँदेखि पोखरादेखि निकै टाढादेखि हामी तपाईँलाई भेट्न, तपाईँको ठाउँमा तपाईँको संस्कार संस्कृति देश तथा विदेशमा पुर्याउन आउँदै गर्दा चाहिँ यो दिलभित्र कस्तो कुरा, यो मनभित्र कस्तो कुरा खेलिरहेको छ? हामीलाई असाध्यै रमाइलो भइरहेछ। पाहुना भनेको हामीलाई देउता सोस्रह हो। पाहुना एक दिन आउनु भएन भने हामीलाई यहाँनिर अलिकति खल्लो हुन्छ। हामी पर्यटन क्षेत्रमा अहिले बसे पर्यटन क्षेत्रमा बसेका छौं, त्यसले गर्दाखेरि प्रायः जसो हामी पर्यटकहरुसँग पाहुनाहरुसँग सधैँ घुलमिल भइरहन्छौं। एक दिन पाहुना आउनु भएन भने हामीलाई अति खल्लो हुन्छ र शून्य हुन्छ। आज जुन तपाईहरु पोखरादेखि यहाँनिर आइपुग्नु भएको छ, हामी धनकुटा जिल्ला साँगुरीगढी वडा नम्बर 6 नाम्जेबाट हामी स्वागत पनि गर्न चाहन्छौं र अति नै रमाइलो भइरहेछ। र अब यो नाम्जेमा पनि होमस्टे छ है भनेर यहाँहरुले प्रचार प्रसार पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छौं भने, र फेरि पनि यहाँहरु यही हिसाबले आउनु हुन अनुरोध पनि गर्छु। तर आज अलिकति हामीले अग्रिम ओके ठीक छ, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। फेरि पनि आउँला, यस्तै गीतहरू गाउँला, माया प्रियति लाउँला। हामी संस्कार संस्कृति र प्रकृतिका धनी छौं, यसमा गर्व गरिरहन्छौं। समय र संवादका लागि साधुवाद छ यहाँलाई, धन्यवाद। दर्शकबिन हामी उहाँसँग जोडियौं र केही दाइहरू आउनु भएको छ जो हामीलाई साथ दिइरहनु भएको छ तलैदेखि। दाइ नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई, धन्यवाद। कस्तो लाग्यो आज यो हाम्रो कार्यक्रम यहाँ आएर हामीले उत्पादन गर्दै गर्दा? निश्चय नै अब भन्नुपर्दाखेरि यो धनकुटा जिल्लाको साँगुरीगढी वडा नम्बर 6 मा पर्ने नाम्जे भन्ने यो एउटा पूर्वाञ्चलकै एउटा पर्यटक स्थल हो। यसमा पछिल्लो समयमा आएर म पनि यहाँ अलि बढी नै हेलमेल भइरहेको अवस्था छ र मैले पनि यहाँको स्थानीय बासी हुने एउटा मैले अहिले पछिल्लो समयमा जमर्को गरिरहेको छु। मेरो पनि भविष्यमा मैले पनि यस नाम्चे भन्ने ठाउँमा यसै नै उहाँ अहिले होमस्टेको अध्यक्ष ज्यूले भनिरहनु भएको छ म पनि एउटा होटल व्यवसाय सञ्चालन गर्ने एउटा लक्ष्य राखेको छु। आज उहाँदेखि फेवा टेलिभिजन यहाँ आयो र यहाँहरूको साथ पायो। हाम्रो यो संस्कृति बचाऊ अभियान पनि हो, यो अभियानप्रति यहाँहरूको चाहिँ के छ धारणा, के भन्नुहुन्छ? कस्तो लाग्यो समग्र यो कार्यक्रम? अब यो हाम्रो देश नेपाल एउटा विश्वमै एउटा नमुनाको रूपमा मानिन्छ। भाषा भाषी संस्कार संस्कृतिको हिसाबले पनि हामी धेरै धनी छौँ र यो आफआफ्नो एउटा क्षेत्रबाट आफ्नो एउटा संस्कार संस्कृति जुन एउटा बचाउनुपर्छ। यसरी नै आफ्नो एउटा कल्चरलाई चाहिँ संस्कारलाई चाहिँ कसैले भुल्नु हुँदैन। जुन आज यहाँ भइरहेको छ, मगर एउटा सामुदायिकमा हुने एउटा उहाँहरूले कल्चरकै हिसाबले हामीलाई स्वागत सम्मानका साथ उहाँले हामीहरूलाई स्वागत पनि गर्नुभएको छ। र उहाँहरूको अझै बाँकी यहाँको एउटा हुर्रे भन्ने एउटा जुन गाना नाचमा चाहिँ हामी केही क्षणमा अब उहाँहरूको जुन हामीले हेर्न बाँकी नै छ, त्यो हेरिसके पश्चात हामीले पनि यसको केही एउटा कमेन्ट गर्नेछौँ। अब त हेर्न बाँकी नै छ। अब मेरो अरू भन्नु त केही छैन। पूर्वाञ्चल एकदम आज एकदम बिल्कुलै रमाइलो लागिरहेछ, किनकि यो फेवा टेलिभिजनलाई म पनि मेरो एउटा हृदयदेखि नै हाम्रो एउटा पूर्वाञ्चलको जुन एउटा यो पर्यटकीय स्थल नाम्चे अलिकति सबै प्राकृतिकले हामीलाई साथ दिइरहँदा पनि यसको प्रचार प्रचार नभएको हुँदा यो फेवा टेलिभिजन मार्फत यो पूर्वाञ्चलको नाम्चे भन्ने जुन एउटा पर्यटकीय स्थलको अलिकति केही फेवा टेलिभिजन मार्फत नै प्रचार प्रचार हुनेछ र आगामी दिनहरूमा यहाँको फेरि आउनुहुन्छ भन्ने आशा। धन्यवाद दाइ। नमस्ते, अलिकति अगाडि आइदिनुहोस् न। के छ खबर? ठिक छ, आराम हुनुहुन्छ? हजुर एकदम। यहाँको परिचय? म चाहिँ प्रताप कोइराला, मेरो घर चाहिँ मोरङ क्षेत्र के अरे प्रदेश नम्बर 1 को मोरङ जिल्लाको विराटचोक भन्ने एरियामा म बस्छु। ओके, आज ठ्याक्कै भनिदिनुहोस् न, यो हामीले यहाँ आएर यो कार्यक्रम देखाउँदै गर्दाखेरि अथवा कार्यक्रममा जुट्दै गर्दा कस्तो लाग्यो तपाईँलाई? अब मलाई भन्नुपर्दा फर्स्ट अफ अल तपाईँलाई हेमराज यात्राको सहयात्री हाम्रो हेमराज सरलाई अनि उहाँको टिमलाई फर्स्ट अफ अल म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। हाम्रो प्रदेश नम्बर 1 को तपाईहरू नाम्जे धनकुटाको भेडेटार नजिकै रहेको नाम्जे भन्ने ठाउँमा आइपुगिदिनु भयो। हाम्रो यहाँको नेचुरल रिसोर्सहरूलाई चाहिँ तपाईँहरूले भिजुअलाइज गरिदिनु भो। त्यसको लागि हामी सर्वप्रथम म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा टुरिज्म एरिया पर्यटकीय क्षेत्रमा आएर तपाईहरुले एउटा सानो कार्यक्रम गरिदिनु भो, त्यसमा हामी धेरै आभारी छौं। खुसी लागेको छ तपाईहरु वहाँदेखि 550 किलोमिटर टाढादेखि तपाईहरु आएर चाहिँ एउटा कार्यक्रम गरिदिनु भएको छ, त्यसमा म धेरै धेरै आभारी। म हृदयदेखि नै नमन गर्न चाहन्छु यो टिमलाई। थ्यांक यू दाइ। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। थ्यांक यू। कस्तो लाग्यो आज यो कार्यक्रम यहाँ आएर हामीले उत्पादन गर्दै गर्दा? यसभन्दा अगाडि यो कार्यक्रमसँग नजिकबाट नजिकिनु भएको थियो, हेर्नु भएको थियो, थिएन? के छ कमेन्ट, के लागिरहेको छ? म त एकदम नै ह्याप्पी छु। धेरै टाढा 4 नम्बर प्रदेश पोखरादेखि आएर पूर्वाञ्चल सरी 1 नम्बर प्रदेशको धनकुटाको भेडेटार नजिकै यो स्थानमा आएर यसरी राम्रोसँगले प्रोग्राम गरेर कार्यक्रम गरेर सबै पब्लिकहरुलाई देखाउन सफल भएको टेलिभिजन छ, यसलाई म थ्यांक यू भन्न चाहन्छु। थ्यांक यू। त्यसैले हामी यहाँबाट जोडियौं, हामी तपाईसँगै छौं र तपाईसँगै अगाडि बढिरहेका छौं। लौ त दर्शकबिन, यिनै प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो हाम्रा क्यामेरा पर्सन सन्दीपलाई धेरै धेरै धन्यवाद। त्यसैगरी धन्यवाद दृश्य सम्पादनका सम्पूर्ण साथीहरू र एमसीआरका सम्पूर्ण साथीहरूलाई मनबाट साधुवाद भन्छु र साधुवाद हजुरहरूलाई पनि, जसले हामीलाई टिभीमा युट्युबमा हेरेर साथ दिइरहनु भएको छ। अझ भन्नुपर्दा दिलभित्र देश बोकेर स्वदेश तथा विदेशमा पुग्नुभएका नेपाली भेष भएका मनहरू, जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, कमेन्ट गर्ने मनहरूलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र धेरै मन पराइदिनु भएको छ। यो कार्यक्रमलाई यसै गरी हेरिदिनु होला। युट्युबमा थुप्रै दर्शकहरूको कमेन्ट मैले आफैले बसेर हेर्ने गरेको छु। समय र संवादका लागि वा कमेन्टका लागि मैले यहाँलाई धेरै धेरै धन्यवाद भन्छु। दर्शक महानुभाव, हामी पोखरादेखि धनकुटाको भेडेटार नजिकै रहेको एउटा होमस्टे जहाँ आइपुग्यौँ र यहाँ चाहिँ विशेष त हामी विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपाल। यद्यपि यो ठाउँमा बाहुल्यता चाहिँ मगर समुदायको रहेछ र हामी जो जहाँ जसरी रहेका छौँ, जस्तो अवस्थामा भएका छौँ, सकारात्मक सोचको विकास गरेर अगाडि बढिराखौँ र यो देशका हरेक गाउँ बस्ती कुना कन्दरा र हरेक विकासमा हामीले पनि थोरै भए पनि टेवा पुर्याउन सकिराखौँ र यो देशको विकास र समृद्धिको लागि तपाईँ म र हामी सबै मिलेर सम्भव छ परिवर्तनको लागि। हो कि होइन भन्नुहोस् न दर्शक महानुभाव। साँच्चै मलाई भन्न मन लागिरहेको छ, यो फुल कसका लागि फुल्या होला है? सायद सुन्दरताका लागि हुनुपर्छ। प्रकृतिले यति राम्रो फुल फुलाइदिएको छ र त हामीलाई हाम्रो टिम गाउँ बस्तीमा पुग्दै उत्प्रेरक कार्यक्रम दिँदै अथवा उत्प्रेरणामूलक यो कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि यो टिम डुलिरहेको छ, यो फुल प्रकृतिसँगै फुलिरहेको छ। र यहाँको मौसमी वातावरण अन्त गर्मी भए पनि यहाँ चिसो छ। दर्शक महानुभाव, यहाँको दाजुभाइ दिदीबहिनीले लगाइदिनु भएको भाङ्रो यही हो जिन्दगीको सबभन्दा ठुलो कमाई। यो कमाई सुरक्षित हामी राख्छौँ र हरेक ठाउँ ठाउँमा पुग्न सकौँ हामीलाई बोलाइदिनुहोस्। र यति बोल्छु आजको श्रृङ्खलाबाट। तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।